अनलाइन टिभी देशको मुहार। यस ऐतिहासिक सम्मेलनले निश्चय पनि मगर समुदायहरूको अधिकारको निम्ति, मगरहरूको विकास र समृद्धिको निम्ति यो सम्मेलनले एउटा सशक्त नेतृत्वको चयन गर्नेछ र यसको साथै मगरहरूको आन्दोलनलाई, अभियानलाई अगाडि बढाउनको निम्ति आफ्ना अनुभवहरूलाई उनीहरूले एउटा राजनीतिक, सैद्धान्तिक नीतिको रूपमा, कार्यक्रमको रूपमा पनि यस सम्मेलनले आफ्नो विचारहरूलाई निरूपण गर्नेछ, तय गर्नेछ भन्ने म शुभकामना दिन चाहन्छु र म विश्वास प्रकट गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रलाई के चाहिन्छ? राष्ट्रलाई सबभन्दा प्रिय के हुन्छ? कुनै देशलाई, कुनै राष्ट्रलाई सबभन्दा प्रिय कुनै पनि राष्ट्रलाई स्वाधीनता हुन्छ। कुनै पनि राष्ट्रले कुनै विदेशीहरूको गुलाम हुन चाहँदैन, उसलाई स्वाधीनता प्राणभन्दा पनि प्रिय हुन्छ। जनतालाई के चाहिन्छ? जनतालाई विकास र समृद्धि चाहिन्छ, जनतालाई अधिकार चाहिन्छ, जनतालाई विकास र समृद्धि प्राणभन्दा पनि प्रिय हुन्छ, स्वाधीनता जस्तै। जनतालाई अधिकार सबैभन्दा प्रिय हुन्छ। जनता कसैको पनि दास हुन चाहँदैन, जनता कसैको गुलाम हुन चाहँदैन, त्यो चाहे उच्च वर्ग होस्, चाहे अरू कुनै तबका होस्, जनता अधिकार सम्पन्न हुन चाहन्छन्, जनताले आफैले निर्णय गर्न चाहन्छन्। त्यसकारणले नेपालका जनताहरू भनेको मगर समुदाय पनि हो, नेपालका जनताहरू भनेको यहाँका अन्य आदिवासी जनजाति समुदायहरू हुन्। जनता भनेको यी आदिवासी जनजाति मात्रै होइनन्, जनता भनेको गैर आदिवासी जनजातिहरू पनि हुन्। ती चाहे खस आर्य हुन्, क्षेत्रीय बाहुनहरू हुन्, दलित हुन्, ती महिला हुन्, मधेसी हुन्, मुस्लिम हुन्, यी सबै जनताका अलग अलग नामहरू हुन्। त्यसकारणले यी सबै मिलेर नै राष्ट्र बन्छ, देश बन्छ। त्यसकारणले राष्ट्र र जनतालाई स्वाधीनता चाहिन्छ, स्वतन्त्रता चाहिन्छ, त्यसलाई अधिकार चाहिन्छ, त्यसलाई विकास र समृद्धि चाहिन्छ। र जनताको एउटा ठुलो समुदाय मगरहरू पनि हुन्। नेपालको सायद खस आर्य समुदाय पश्चात ठुलो समुदाय भनेको आदिवासी जनजातिहरू हुन्। सबैभन्दा ठुलो समुदायहरू आदिवासी जनजातिहरू हुन् र आदिवासी जनजाति समुदायहरूमा सबैभन्दा ठुलो समुदाय जनताको भनेको मगरहरूको समुदाय हो। यो देशको निर्माणमा, यो देशको विकास र समृद्धिमा मगर समुदायहरूले, मगर जातिहरूले ठुलो योगदान गरेका छन् र तर मगर जाति, मगर समुदायहरूले जुन अधिकार पाउनुपर्ने हो, अझ पनि त्यो अधिकार पूर्ण रूपमा उनीहरूले पाइसकेका छैनन्। निश्चय पनि यो अभियानमा हामीले कतिपय अधिकारहरू पाएका छौँ। हाम्रो अभियान, हाम्रो आन्दोलन त्यसै खेर गएको छैन। भर्खरै सम्पन्न निर्वाचनको माध्यमबाट मगर समुदायले पनि राजनैतिक अधिकारहरू पाएका छन्। राज्य सत्तामा, राज्यका विभिन्न निकायहरूमा उनीहरूको पनि केही हदसम्म उनीहरूको प्रतिनिधित्व भएको छ। तर यो पूर्ण होइन, उनीहरूले अझ पनि पूर्ण अधिकार यी जनताहरूले, मगर जनताहरूले पाइसकेका छैनन्। यो मगरको कुरा मात्र होइन, अन्य गैर मगर, गैर आदिवासी जनजातिहरूले पनि पाएका छैनन्। ती खस आर्य हुन् अथवा ती अरू दलित हुन्, मुस्लिम हुन्, तिनीहरूले पनि अझ पनि पूर्ण अधिकार प्राप्त गरिसकेका छैनन्। र जहाँसम्म हामीले विकास समृद्धिको कोणबाट हेर्दाखेरि जनताले जो अभियानहरू, जो सङ्घर्ष गर्दै आएका छन् विकास र समृद्धिको निम्ति, त्यो पनि हासिल गरिसकेका छैनन्। निश्चय पनि आज
नेपाली जनताहरू हिजोको ठाउँमा छैनन्। विकास र समृद्धिको दृष्टिकोणले चाहिँ जनताहरूले केही प्रगति हासिल गरेका छन्, ती मगर समुदायले पनि गरे। तर आज जुन उचाइमा हाम्रो विकास हुनुपर्ने हो, जुन स्तरमा हामीले समृद्धि प्राप्त गर्नुपर्ने हो, त्यो हामीले हासिल गरिसकेका छैनौँ। त्यस कारणले आज पनि विकास र समृद्धिको सपना हो जनताको, यो राष्ट्रको आकाङ्क्षा भनेको विकास र समृद्धि हो। भर्खरै यो निर्वाचनको माध्यमबाट जनताले आफ्ना प्रतिनिधिहरूलाई विकास र समृद्धिको आदेश दिएका छन्। अहिलेको निर्वाचनको माध्यमबाट जनताले अझ पनि जो पछि परेका जनताहरू छन्, जो उत्पीडित जनताहरू छन्, उनीहरूको अधिकारलाई पूर्णता दिनुपर्छ भन्ने आदेश दिएका छन्। त्यसकारणले यो अधिवेशनको माध्यमबाट मगर समुदायहरूले, मगर जनताहरूले अधिकारको लडाइँलाई पूर्णतासम्म पुर्याउनको निम्ति एउटा नयाँ सङ्कल्प गर्नुहुनेछ र यो राष्ट्र र हाम्रो देशको विकासको निम्ति सबै समुदायहरूको, सबै जनसमुदायहरूको विकासको निम्ति, समृद्धिको निम्ति र नेपाललाई एउटा विकसित मुलुकको दर्जामा स्थापित गर्नको निम्ति यो ऐतिहासिक सम्मेलनले एउटा नयाँ सङ्कल्प गर्नेछ। म यो शुभकामना यो मञ्चबाट यहाँहरूलाई दिन चाहन्छु। हिजो मात्रै मैले यो देशको एउटा गृहमन्त्रीको हैसियतले पदभार ग्रहण गरेको छु। नेपाली जनताले, नेपाल सरकारले मलाई त्यो जिम्मेवारी दिएका छन्। र गृहमन्त्रीको जिम्मेवारी भनेको के हो? मैले जनताको, यो राष्ट्रको आकाङ्क्षाहरू, सपनाको बारेमा भने र त्यो एउटा अहिलेको मुख्य नेपाली जनताको चाहना भनेको विकास र समृद्धि हो। ती अरबका खाडीहरूमा बसेका जो लाखौँ हाम्रा युवा युवतीहरू छन्, यहाँ पनि यो सम्मेलनमा पनि गल्फ कन्ट्रीबाट आउनुभएको रहेछ, जापानबाट, विभिन्न मुलुकहरूबाट यहाँ प्रतिनिधिको रूपमा आउनुभएको छ, उहाँ त्यो किन त्यो अरूको देशमा गएर उहाँहरूले अरूको गुलामी गर्नुपर्ने, चाकरी गर्नुपर्ने, सेवा गर्नुपर्ने के बाध्यता भयो? किन त्यस्तो अवस्था आयो भन्दाखेरि, किन हाम्रो देशमा रोजगारी छैन, हाम्रो देश विकसित छैन, यहाँ उद्योग धन्दाहरू छैनन्, त्यस कारणले हामी अरू देशमा गएर चाहिँ काम गर्नुपर्ने त्यो अवस्था छ। त्यस कारणले उनीहरूलाई फेरि यो देशमा कसरी ल्याउने, यो देशमा आफ्नै गाउँठाउँमा कसरी ल्याउने र यहीँ उनीहरू मर्ने, यहीँ बाँच्ने त्यो अवस्था कसरी सिर्जना गर्ने, त्यो विकासले मात्र गर्न सक्छ। र विकास कसरी हुनसक्छ, र जति पनि विकसित देशहरू छन् दुनियाँमा, उनीहरू कसरी विकास गरे? उनीहरूले जुन देशले आफ्नो देशमा, आफ्नो समाजमा सुशासन, शान्ति स्थापना गर्न सके, त्यही देशले विकास गरेको छ, त्यही देशका जनताहरू समृद्ध गरेको भएका छन्। जुन देशमा शान्ति भएन, जुन देशमा सुशासन भएन, त्यो देशले कहिले पनि प्रगति गरेको छैन। ठिक, हाम्रो देश किन प्रगति गरेन, किन हामी समृद्ध हुन सकेनौँ, किन पनि हाम्रो देश अझ पनि दरिद्रतामा चाहिँ रुमलिरहेको छ भने, त्यसको पछाडिको एउटा कारणमा, अझ त्यसलाई अझ मुख्य कारण भन्दा पनि हुन्छ, यहाँ सुशासन छैन, यहाँ शान्तिको पूर्ण रूपमा स्थापना भइसकेको छैन, यहाँ भ्रष्टाचार छ, यहाँ तस्करी छ, यहाँ घुसखोरी छ, यहाँ नातावाद र कृपावाद छ, यहाँ अनैतिकता छ। त्यस कारणले हाम्रो देशले विकास गर्न सकेको छैन। त्यस कारण गृह मन्त्रालयको काम, गृह मन्त्रीको जिम्मेवारी भनेको यो देशमा कसरी सुशासन र चाहिँ शान्तिको पूर्ण स्थापना गर्ने, त्यो मूल जिम्मेवारी हो। र सुशासन बिना, भ्रष्टाचारलाई जरैदेखि नउखलिकन चाहिँ यो देशको विकास सम्भव छैन। यहाँ शान्तिको पूर्ण रूपमा स्थापना नगरिकन, यहाँ अस्थिरताको पूर्ण रूपमा चाहिँ त्यसलाई निस्तेज नगरिकन हाम्रो देशको विकास सम्भव छैन, समृद्धि सम्भव छैन। तपाईँ हाम्रो सपनाहरू हामी पुरा गर्न सक्दैनौँ। त्यस कारणले गृहमन्त्रीको हैसियतले यो देशमा, यो समाजमा सुशासनको व्यवस्था गर्ने, शान्तिलाई, पूर्ण दिगो शान्तिलाई यहाँ स्थापना गर्ने गृहमन्त्रीको दायित्व हो। र यो दायित्वलाई पुरा गर्नेमा मलाई मेरा मगर दाजुभाइहरूले, मगर सङ्घले
मदत गर्नेछ, सहयोग गर्नेछ भन्ने पनि म यो ऐतिहासिक अवसरमा यहाँहरूलाई अपिल गर्न चाहन्छु। र अन्तिममा म फेरि पनि आयोजक मित्रहरूलाई आजको यो ऐतिहासिक अवसरमा मलाई सहभागी हुने मौका दिनुभयो र जो सम्मान र स्वागत गर्नुभयो फेरि पनि म यहाँहरूलाई म आभार प्रकट गर्न चाहन्छु। र फेरि पनि म यो सम्मेलनले एउटा सशक्त नेतृत्व चयन गरोस्, मगर सङ्घका अध्यक्ष नवीन रोक्काजीले मगर सङ्घलाई यहाँसम्म एउटा नयाँ उचाइमा ल्याउनु भएको छ, अब आउने नेतृत्वलाई अझ नयाँ उचाइमा पुर्याउनेछ। र यो सम्मेलनले मगर जातिहरूको विकास, समृद्धि र अधिकारको निम्ति आफ्नो अभियानलाई एउटा निरन्तरता दिनेछ। यही शुभकामनासहित म आफ्नो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद। धेरै धेरै धन्यवाद गृहमन्त्रीज्यूलाई, मान्यज्यूलाई। उहाँको साथमा पक्कै पनि सिङ्गो 30 लाख मगर चाहिँ आउँछ। उहाँको राष्ट्रिय सम्मेलनको लागि देश विदेशबाट जम्मा हुनुभएका सम्पूर्ण मगर मित्रहरू, आज मगर जातिको साङ्गठनिक संरचना तयार भएको स्थापना दिवसको अवसरमा सम्पूर्ण उपस्थित महानुभावहरूमा सुख शान्ति र परम्परागत शासन शैलीमा आफ्नो दिगो क्षमतालाई कायम राख्नुहुनेछ भन्ने कुराको शुभकामना व्यक्त गर्न चाहन्छु। मगर जाति भनेको प्राचीन शासक हो। मगर आफू शासित भएर दबेर बस्न चाहँदैन। शासकको रूपमा स्थापित चाहे पेट भोको होस्, इज्जतको भोको नहोस् भन्न चाहने मगर जाति। यसो भन्दा यहाँ उपस्थित विभिन्न जात जातिहरू, हाम्रो पाहुनाहरू हाम्रो कार्यक्रमलाई सुन्न इच्छा राखेर उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूलाई अन्यथा नहोस् तर हामी स्वाभिमानी हौँ भनेर आत्मगौरव गर्न चाहन्छौँ। हामीले आफ्नो अमूर्त संस्कृतिलाई धरापमा पार्दै जगेर्ना गर्न नसकेर राज्यको सिङ्गो काममा हामी उपस्थित रह्यौँ। ऐतिहासिक कालखण्डमा बेला बेलामा भएका राजनीतिक परिवर्तनहरूमा सिपाहीको रूपमा, इमान्दार कार्यकर्ताको रूपमा आफ्नो सहभागिता जनाउँदै आयौँ। त्यसकै पछिल्लो परिणाम हो जनआन्दोलन 62-63 19 दिने आन्दोलनबाट भएको परिणाम। त्यस अगाडिको 10 वर्ष युद्धमा जसरी मगर बस्तीबाट युद्ध सुरु भयो, त्यसमा आज शासनभारमा देश चलाउने जिम्मेवारीमा हाम्रा आजका प्रमुख अतिथिज्यू यहाँ हाम्रो बिचमा उपस्थित हुनुहुन्छ। मलाई लाग्छ उहाँहरूको सामुन्ने थुप्रै चुनौतीहरू छ। हामीले हाम्रो अमूर्त संस्कृतिहरू, भौतिक अभौतिक सम्पत्तिहरू गुमाएका छौँ, त्यो रोइराखेको छ। अहिलेको निर्वाचन प्रणालीले जहाँ त्यसरी क्षति भए, मूर्त अमूर्त संस्कृतिको नोक्सानी भयो, त्यस्तो ठाउँबाट प्रतिनिधित्वको सवाल पनि कम्ती भएको छ। पक्कै पनि संविधान संशोधनको कुरा अगाडि आयो भने त्यसमा पुनर्विचार नगर्ने हो भने नेपाल जस्तो हाम्रा इमान्दार जनताहरू बसेको ठाउँहरू सब उजाड हुने अवस्था भएको छ भन्ने मलाई लाग्दछ। र नेपाल मगर सङ्घ 2039 सालमा हेमबहादुर पुनको अध्यक्षतामा गठन भएको यो मगर सङ्घ अहिले आएर पुनहरूको बारेमा कता कति सवाल उठ्ने गर्छ, यो कुरा भन्नै पर्छ। कुराको पारदर्शिता, पारदर्शिता भन्दाखेरि आर्थिक पारदर्शितालाई मात्रै हामी बुझ्ने गर्छौँ। विचारको पारदर्शिता, सबै खाले पारदर्शिता स्पष्ट भएन भने समाजको गति बेला बेलामा गतिरोध हुन सक्छ। त्यसको लागि हामीले आज मगरमा भएको विविधता, विशालता यसलाई समेट्दै
हामी एउटा जसरी भावनाले यहाँ भेला भएका छौँ यो भावनालाई दिगो विकास चलाउनको लागि हाम्रा अमूर्त संस्कृति अथाह संस्कृतिलाई जगेर्ना गर्ने काममा अगाडि बढेर विगतको ऐतिहासिक कालखण्डको शासक जाति आफ्नो स्वाभिमानको रक्षा गर्दै यो राष्ट्रिय सम्मेलनले पनि गम्भीर चिन्तन गर्नेछ सामसामयिक निर्णय लिनेछ भन्ने कुराको शुभकामना राख्दै मलाई यहाँनिर बोल्ने मौका दिनुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्दै मेरो दुई शब्दलाई यहीँ नै बिसाउन चाहन्छु धन्यवाद जय जोगी।